दर्शकवृन्द सहरिया बुहारीमा मधुले बसन्तेको विवाह भइसकेको कुरा ऋतुकै मुखबाट सुनेकी छिन्। हो दर्शकवृन्द, अब भने सहरिया बुहारीमा निकै बवाल हुने देखिएको छ। दर्शकवृन्द, सहरिया बुहारी तपाईहरूलाई कस्तो लागिरहेको छ? कृपया सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर हेर्नुहोला। आउनुहोस् सहरिया बुहारीको यो छोटो क्लिप हेरौँ अनि सँगसँगै हामी हेरिसके पछाडि अन्तिममा यसलाई हामी रिभ्यू गर्नेछौँ र सहरिया बुहारीमा तपाईहरूलाई के भए राम्रो हुन्छ जस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। आउनुहोस् यस भिडियोलाई हेरौँ। नमस्कार दर्शकवृन्दहरू। मधु, तैँले यो के गरे कि? मैले जे गरे पनि तपाईँ के मतलब? तपाईँ पनि अहिले त मेरो दुश्मन जस्तै बन्नु भएको छ हैन? छोरी, त बसन्तेको मायामा यति धेरै पागल हुन्छस् भनेर मैले सोचेको पनि थिएन। बसन्ते? को बसन्ते? कस्तो बसन्ते? तपाईले पनि बसन्तेलाई चिन्नुहुन्छ र? मैले सोचेको थिएँ बसन्तेलाई त तपाईले बिर्सिसक्नु भयो भनेर। छोरी, त्यसो नभन्। तेरो खुसीको लागि मेरो हजारौं सपना मारेर म यहाँ आएर बसेको छु। अब अर्कैको भइसकेको मान्छेलाई सम्झेर आफूलाई आफूले किन यसरी सजाय दिन्छस्? को अर्कैको भएर? सायद तपाईले बसन्तीको कुरा गर्नु भएको होला हैन? त्यस्तो होइन। बसन्ते मेरो मनमा बसेको छ। जबसम्म बसन्ते मेरो मनबाट डेडा सारेर अरूको मनमा बस्न जाँदैन तबसम्म बसन्ते मेरै हो र सधैँभरि मेरै हुनेछ। ठिक छ, बसन्ते तेरै हो छोरी। अब आफूले आफूलाई सम्हाल्ने कोसिस गर। हस्। चिन्ता नगर्नुस् बुवा, म ठिक छु। बसन्ती धोकेबाज होइन, उलाई कसैले धोकेबाज बनाएको हो। बिचरालाई पनि आफ्नो मनबाट मलाई हटाउन कति गाह्रो भएको होला। त्यसपछि ऊ पनि म जस्तै कति रुदो, कति रिसाउँदो अनि कति कराउँदो। त्यति बेला सबैले उसलाई गाली गरेका होलान्। हिजो अस्ति त म आफैले फोन गरेर चिन्ता नगर्नुहोस् तपाईको साथमा म छु भन्थे, तर आजबाट त त्यसरी फोन गरेर तपाईको साथमा म छु भन्ने अधिकारले पनि बिदा मागिसकेको छ। तैँले मात्र चिन्ता गरेर के गर्छस्? जो मान्छेलाई तेरो वास्तै छैन र यति बेला ऊ कसैसँग खुसी भएर रमाइरहेको होला। म कसरी रमाउनु? रमाउनको लागि त मन प्रफुल्ल हुनु पर्दो रहेछ, तर जति कोसिस गरे पनि मन खुल्नै मानेको छैन। यसो गरिस् भने रिताको के हालत हुन्छ? आफ्नो बारेमा नसोचे पनि अलिकति अब अरूको बारेमा सोच्ने गर के। हेर त, अहिले दाइहरूको मायाले बहिनी पनि यतै आकी छ। यो बेलामा तेरो यस्तो अवस्था देखेपछि बहिनीको मनले पनि के सोच्छ होला? जे सोच्न पर्ने हो बहिनीले सबै सोचिसकिन्। हेर्नुहोस् त, आज रिता मसित भित्र बसेर बेसरी कराउँदै थिइन्। सायद त्यही कराएको देख्न नसकेर अनि उनलाई नरमाइलो लागेर नराम्रो लागेर होला बहिनी त यत्तिकै हिँडिछिन्। छ्या, तिमीहरू पनि के भएको हो के भएको? अलिकति बेबारिक हुन सिकाउ न। यो पाराले तिमीहरूको घर कसरी बस्छ? खै कसरी हो कसरी। आज त रिताले मसित छोडपत्रसम्म माग्न भ्याइन। हेर्नुहोस् न। के कुरामा नि? त्यही मधुको कुरामा के
अनि तैँले यस्तो हुँदासम्म किन अझै पनि मधु मधु भन्छस् त? हेरै ख्याल राख, एकपटक घर बिग्रियो भने अर्को पटक बसाल्न निकै गाह्रो हुन्छ नि। यो सबै कुरा ख्याल राखेर त मैले मधुलाई भेटेर अब मेरो बिहे भइसक्यो, मसित फोनमा बोल्दाखेरि अलि लिमिटमा कुरा गर्ने गर भनिसकेँ नि। अनि के भनिन् त मधुले? बेसरी रुँदै थिइन् के रे। त्यत्तिकैमा मैले ज्ञानुको साथमा छोडेर हिँडिहालेँ। सायद बिचरी यति बेला त पागल भएकी छिन् होला। भनेपछि तँलाई अझै पनि मधुको माया लाग्छ हो? माया त लागिहाल्छ नि। एकपटक माया गरेको मान्छेलाई जिन्दगीभरि भुल्न नसक्ने यही मान्छेको जात हो। अझै मधु त मेरो घरमा धेरै समयसम्म बुहारी जस्तै बनेर बसेकी थिइन्। के गर्छस् त, समयले तिमीहरूलाई छुटाएर खोलाको वारिपारी जस्तो दुई किनारा बनायो। अब आफ्नो जिन्दगी सजिलो बनाउनु छ भने रितासित नजिक हुन सिक। दर्शकवृन्द, अब भने सहरिया बुहारीमा आउँदा भागहरू एकदमै बवाल हुने देखिएको छ। कृपया सहरिया बुहारीको पुरा एपिसोड हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर हेर्नुहोला। अनि कस्तो लाग्छ कमेन्ट पनि राखिदिनु होला।